टक्राउन चाहन्छु। आज हामीलाई खुसी लागेको छ चन्दागिरी नगरपालिकाभित्र रहेका वडा नम्बर 14 पहिला बाल श्रम मुक्त वडा घोषणा गरियो र अहिले दोस्रोपल्ट चन्दागिरी नगरपालिका वडा नम्बर 3 बाल श्रम मुक्त वडा घोषणा सफल भएका छौँ र आगामी दिनहरूमा वडा नगरपालिकाभित्र रहेका बाँकी रहेका वडाहरूमा क्रमिक रूपमा हामी बाल श्रम मुक्त वडा घोषणा गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। आगामी यही वर्ष 2080 हामी नगरपालिकाभित्रका सबै वडाहरूलाई बाल श्रम मुक्त घोषणा गर्ने प्रक्रियामा रहेका छौँ। बाल श्रम साह्रै अन्तर्राष्ट्रिय क्षेत्रमा क्षेत्र स्तरीय हामी पनि नेपालमा पनि त्यस्तै बाल श्रम मुक्त घोषणा गर्ने बाटोमा लागिरहेका छौँ र यो बाल श्रममा लागिरहँदाखेरि सबैको मानव अधिकार बराबर भए पनि हामीले बाल श्रमलाई मान्यता दिनुहुन्न र यसलाई चाहिँ निरुत्सार गर्नुपर्छ भन्ने प्रतिबद्धका साथ हामी अगाडि बढिरहेका छौँ र यो बाल श्रम मुक्त घोषणा गर्ने प्रक्रियामा जुन हामीलाई सहयोग गर्नुभएको छ वर्ल्ड भिजन इन्टरनेसनललाई हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले विगत 5 चन्दागिरी नगरपालिकामा सहयोग गर्नुभएको छ र उहाँको सहकार्यमा हामी पनि नगरपालिका पुरा लागिरहेका छौँ र उहाँको सहयोगको लागि हामी धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा नगरपालिकामा सहकार्य गर्दै आउनुभएका र हामीलाई पट्याउँदै आउनुभएका विभिन्न सङ्घ संस्थाहरू छन्। ती संस्था मार्फत हामी नगरपालिकाका विकास, नगरपालिकाका कुनै पनि सामाजिक काम र नगरपालिकामा अहिले विभिन्न आयोजनाहरू सुरु भएको छ र त्यो विभिन्न सङ्घ संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ। जस्तै हामी खानेपानीमा एडिबीबाट हामीलाई 1 अरब बराबरको सहयोग दिनुभएको छ र हाम्रो विश्वासलाई मान्यता दिएर हामीलाई जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नगरपालिकामा रहेका विभिन्न हस्पिटलमध्ये थानकोट वडा नम्बर 4 रहेका हस्पिटल बनाउन विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग दिनुभएको छ। करिब त्यहाँ पनि हामीले 1 अरब चाहिँ हामीले सहयोग लिन सफल भएका छौँ र हामीलाई पट्याउनु भयो र हामीले जुन कार्यहरू 5 गरिआएका छौँ त्यसको प्रतिफल स्वरूप हामीलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग लिन सफल भएका छौँ। उहाँहरूलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र अहिले हामीले विभिन्न सङ्घ संस्था मार्फत काम गरिरहँदाखेरि अहिले बाल श्रमको कुरा उठिरहेको छ। हामीले देखिने बाल श्रम चाहिँ बाहिर पट्टामा, बाहिर त्यो साडीको कारखानामा, विभिन्न उद्योगहरूमा हामीले देख्ने गरेका छौँ र देख्ने क्रममा केही हामीले न्यूनीकरण पनि भएका पाउँछौँ र वास्तवमा बाल श्रम अहिले कहाँनिर भइरहेको छ भने तपाईँहरू विभिन्न ठुला बडाहरूको घरमा, विभिन्न ठुला बडा जागिर खाएका घरमा र विभिन्न साउ मजन महाजनको घरमा पढाउने र तपाईँलाई लुगा दिने लोभ लालचमा चाहिँ त्यहाँ कुनै पनि घरमा तपाईँको किचनमा कुनै विभिन्न बाई विभिन्न बगैँचामा काम गरेर बाल श्रमहरू गरिरहेका छन्। यो कुराहरूलाई पनि हामीले मध्यनजर गरेर हामी यो देख्नेभन्दा नदेख्ने चिजहरूमा चाहिँ हामीले फोकस गर्नु परेको छ र अहिले भाषण र काम गर्नेमा धेरै फरक छ। तपाईँहरू वडा नगरपालिका समुदाय विशेष गरी समुदाय पनि यसमा लाग्यो भने तुरन्तै चाहिँ यो हामीले यसलाई कार्यान्वयन पक्षमा लान सकिन्छ र यो वडाको काम हो, यो नगरपालिकाको काम हो, यो हामीले हेर्ने मात्र हो भनेर बस्यो भने
समस्या जिउको त्यो रहन्छ। त्यसकारण आम समुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरूको सहयोग बिना हामी कतै पनि पुग्न सक्दैन। तपाईँहरूको सहयोग निरन्तर रहने